भने अनुरूप भिडियो बनाइसकेको छु। आगामी दिनमा पनि तपाईँहरूले भने बमोजिमका भिडियोहरू आउनेछन्। त्यो बिजनेसको बारेमा भिडियो बनाउँदैछु। बिजनेस हो पेट्रोल पम्प। पेट्रोल पम्प कसरी खोल्ने, पेट्रोल पम्प खोल्नको लागि के क्राइटेरियाहरू चाहिन्छन्, पेट्रोल पम्प खोल्नको लागि कस्तो कस्तो प्रावधान हुनुपर्छ, पेट्रोल पम्प खोल्नुभन्दा पहिले यो कसरी गरिन्छ, यसको लागि कति जति खर्च लाग्छ भन्ने यावत सरकारी प्रोसेस सहित सबै कानुनी कुराहरू तपाईँहरूलाई यो भिडियोमा बताउनेछु। यदि तपाईँहरू यो बिजनेस गर्न चाहनुहुन्छ भने पछाडि यो भिडियो तपाईँहरूको लागि हो, होइन भने पनि यसको ज्ञान लिन एकदम जरुरी छ। ज्ञान भन्ने कुरा जस्तो तपाईँहरूले देख्नु भएको होला ठाउँ ठाउँमा पेट्रोल पम्पहरू, ती पेट्रोल पम्पहरू मनमा लाग्दैन कसरी बन्छन् होला यी पेट्रोल पम्पहरू, कसरी खोल्छन् होला यी पेट्रोल पम्पहरू, कति लगानी लाग्छ होला, यसको प्रावधान के हुन्छ होला भन्ने मनमा लाग्दैन, जिज्ञासा पक्कै पनि लाग्छ होला तपाईँहरूको। हो, त्यो जिज्ञासाको लागि भए पनि यो भिडियो हेर्नुपर्ने हुन्छ। र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, साथै छेउमा रहेको घन्टी पनि दबाउनु होला, ताकि मैले बनाउने बित्तिकै नोटिफिकेसन तपाईँको मोबाइलमा पुग्नेछ। अब सुरुवात गर्छु म। सर्वप्रथम म यो भिडियोमा तपाईँहरूलाई बताउँदैछु एनओसी नेपाल ओइल कर्पोरेसनको बारेमा, तपाईँहरूलाई अलिकति यसको बारेमा जानकारी गराउँछु। यो नेपाल ओइल कर्पोरेसन विक्रम सम्वत 2027 सालमा स्थापना भएको, जुन देशभरि तेल सहज रूपमा आपूर्ति गरेर देशभरि बिक्री वितरण गर्ने उद्देश्यका साथ खोलिएको संस्था हो एनओसी नेपाल ओइल कर्पोरेसन। यसको विक्रम सम्वत 2027 सालमा स्थापना भएको हो, यो जानकारीको लागि तपाईँहरूलाई बताइरहेको छु। र यो नेपाल ओइल कर्पोरेसनमा जो तेल ल्याउने ट्याङ्करहरू छन्, त्यो ट्याङ्करहरूको संख्या आजसम्म लगभग 1893 भन्दा बढी छन्। 1893 लगभग 1900 जति ट्याङ्करहरूले तेल पेट्रोलियम पदार्थ यिनीहरू आयात गरिरहेका हुन्छन्। प्रायः जसो हाम्रो सबै भारतबाट नै आयात हुन्छ। अनि त्यस पछाडि यसमा 1563 भन्दा बढी त जो निजी स्वामित्वका ट्याङ्करहरू छन्, उनी ट्याङ्करहरूले तेल आयात गर्दैछन्, तेल ल्याउँदैछन्, पेट्रोलियम पदार्थहरू नेपालमा भित्राइरहेका छन्, यसको यो ट्याङ्करको संख्या भयो। त्यस पछाडि यसमा हाम्रो देशलाई प्रतिवर्ष लगभग 1.8 मिलियन पेट्रोलियम पदार्थको खाँचो पर्छ। यो प्रतिवर्ष लगभग 9% दरले वृद्धि हुँदैछ। प्रतिवर्ष 9% दरले अझै हामीलाई तेलको, यो पेट्रोलियम पदार्थको बढी आपूर्ति चाहिरहेको छ, अझै बढी यो माग बढिरहेको छ प्रतिवर्ष। नेपाल ओइल कर्पोरेसनका 5 क्षेत्रीय कार्यालयहरू छन्, 3 शाखा कार्यालयहरू छन् र 7 उड्डयन इन्धन डिपोहरू छन् भने पछाडि 3 शाखा उड्डयन इन्धन कार्यालयहरू छन्। यो तपाईँलाई मैले नेपाल आयल निगमको बारेमा यो कुरा तपाईँहरूलाई बताएको छु। अब यो खोल्नको लागि चाहिँ, यो पेट्रोल पम्प बिजनेस सुरुवात गर्नको लागि के कुराको खाँचो पर्छ त, कस्तो कस्तो मापदण्डहरू चाहिन्छ भन्ने कुरा तपाईँहरूलाई म बताउँछु। सर्वप्रथम यसको लागि 5 रोपनी जमिन चाहिन्छ। 5 रोपनी जमिन, हुन त नेपालमा योभन्दा पहिले 5 रोपनी जमिन भएका कुनै पनि त्यस्ता पेट्रोल पम्पहरू छैनन्। पहिलेको नियमले भन्थ्यो लगभग महानगरपालिकामा 1 किसिमको थियो, नगरपालिकामा 1 किसिमको थियो, शाखा राजमार्ग यिनीहरूमा 1 किसिमको थियो। जस्तो बढीमा 3 रोपनी, 2 रोपनी, 1 रोपनी, 0.8 आना जतिको यो पहिला योभन्दा पहिलेको मापदण्ड थियो। तर अहिले सरकारले नयाँ पेट्रोल पम्प खोल्नेहरूको लागि कम्तीमा पनि 5 रोपनी जमिनको खाँचो पर्छ, त्यो मापदण्ड तोकेको छ। त्यस पछाडि त्यो 5 रोपनी जमिन भइसके पछाडि चाहिँ अब सडक विभागबाट त्यसलाई अनुमति लिनुपर्छ, अनुमति पाउनुपर्छ सडक विभागको। त्यो अनुमति पाइसके पछाडि त्यो जो आवासीय क्षेत्र हुन्छ, रेसिडेन्टल एरिया भनौँ न, जहाँ घरहरू बसोबासहरू हुँदैनन्, त्यो ठाउँमा
गर्न पाइन्छ, यानि कि जहाँ बसोबास छन् त्यो रेसिडेन्टल एरियाबाट लगभग 500 मिटरको दूरी हुनै पर्छ। यो पेट्रोल पम्प खोल्नको लागि घर सहर बस्ती भएको ठाउँबाट 500 मिटर टाढा हुनुपर्छ यो पेट्रोल पम्प खोल्नको लागि। अनि यसको पछाडि अर्को मापदण्ड यसको के छ भने पछाडि, लगभग यहाँनिर पेट्रोल पम्प छ भने पछाडि यसको 3 किलोमिटर टाढा मात्र खोल्न पाउँछ। एउटा पेट्रोल पम्प भएको ठाउँबाट लगभग 3 किलोमिटर टाढा मात्र अर्को पेट्रोल पम्प खोल्न पाइन्छ। त्योभन्दा नजिक पेट्रोल पम्प खोल्न चाह्यो भने पछाडि खोल्न पाइँदैन। यो मापदण्ड अब सरकारले तोकेको मापदण्ड हो। योभन्दा पहिले चाहिँ अब आफ्नो किसिमले खोलेका छन्, कहिलेकाहीँ 200-300 मिटरको दूरीमा पनि पेट्रोल पम्पहरू छन्, त्यो 2 रोपनी 3 रोपनी त 5 रोपनी त कुरै छोडिदिउँ, थोरै लगभग 5-7-8 आनामा पनि पेट्रोल पम्प बनाएका छन्। तर अब चाहिँ त्यो मापदण्ड छैन, अब मापदण्ड सरकारले फरक गरिसकेको छ। त्यस पछाडि कम्तीमा पनि जो ओइल डिस्पेन्सर हुन्छ, तेल हाल्ने जस्तो पेट्रोल पम्पबाट तेल भरेर त्यो गाडीको ट्याङ्कीमा हाल्छ, बाइक गाडी बस जिप जो पनि ट्याङ्कीमा हाल्छ, त्यो ट्याङ्कीमा हाल्ने योभन्दा पहिलेका पेट्रोल पम्पहरूमा एउटा मात्रै पनि छ, दुईवटा मात्रै पनि छ, कहीँनिर 3 कहीँनिर 4 वटा। तर अब चाहिँ त्यो ओइल डिस्पेन्सर तेल हाल्ने जो पेट्रोल पम्पको त्यो मेसिन हुन्छ त्यो चाहिँ अब 8 वटा चाहिन्छ। तेल हाल्ने चाहिँ 8 वटा हुनुपर्छ भनेर नेपाल ओइल कर्पोरेसन भनौ या नेपाल सरकारले नयाँ मापदण्ड तोकेको छ। लगभग यो जो पेट्रोलियम पदार्थ छ त्यो पेट्रोलियम पदार्थ 1 लाख लिटर, जो त्यो पेट्रोल डिजल जे पनि भनौ त्यो पेट्रोलियम पदार्थ 1 लाख लिटर मुनि ट्याङ्की बनाएर जमिन मुनि कम्तीमा पनि 1 लाख लिटर स्टोर क्षमता भएको तल ट्याङ्की चाहिन्छ। 1 लाख लिटर तल जम्मा गर्न सक्ने खाले ट्याङ्की हुनु पर्यो। त्यसपछिको मापदण्ड त्यहाँ अहिले त लगभग गाडी पङ्चर हुन सक्छ भन्ने किसिमले कहीँनिर सामान्य यो गाडी मर्मतको जस्तो टायर पङ्चर मर्मत लगायतका यो एउटा ग्यारेज वर्कसप जस्तो पनि राख्नु पर्यो भनेर भनिरहेको छ। त्यस पछाडि एउटा एटिएम हुन पनि जरुरी छ, कुनै ब्याङ्कको जुनसुकै बैङ्क होस् त्यो ठाउँमा एउटा एटिएम हुनुपर्छ, एटिएम राख्नुपर्छ भन्ने अर्को मापदण्ड तोकेको छ। त्यस पछाडि जस्तो चमेना गृह कुनै खाना नास्ता खाजा खाने त्यस्तो एउटा सानो होटल जस्तो भनौँ त्यो पनि हुनुपर्ने जरुरी भनिरहेको छ। त्यस पछाडि यसको लागि एउटा सानो गार्डन जस्तो हरियाली पार्क जस्तो यसो छेउतिर बस्नको लागि त्यो गार्डन पार्क पनि हुनुपर्छ भनेर अहिलेको नयाँ मापदण्डले तोकेको कुरा छ। त्यस पछाडि अब चाहियो प्यानमा दर्ता, भ्याटमा दर्ता, त्यस पछाडि वाणिज्यमा दर्ता, अनि यसको लागि जो सबै यो क्राइटेरिया सबै यो रिक्वायरमेन्टहरू फुलफिल भइसके पछाडि यो सबै डकुमेन्ट पुरा भइसके पछाडि चाहिँ नेपाल ओइल कर्पोरेसन एनओसीले अन्तिममा तपाईँलाई या जसले यो पेट्रोल पम्प खोल्न चाहन्छ उसलाई सबै कुराको जाँच गरेर अनि अनुमति दिन्छ। त्योभन्दा पहिले अब त्यतिले मात्र भएन, आफूसँग ट्याङ्कर पनि चाहियो, तेल कम्तीमा पनि एउटा ट्याङ्कर त चाहियो, तेल ल्याउनको लागि आफ्नो ट्याङ्कर नभइकन कसरी पेट्रोल पम्प चलाउन सकिन्छ, बाँकी त अरू ट्याङ्कर मार्फत पनि गर्न सकिएला, केही नभए पनि 1-2 ट्याङ्करहरू आफ्नो पनि चाहिन्छ। र यसको लागि यी मापदण्डहरू चाहिँ नेपाल सरकारले तोकेका नभई नहुने मापदण्डहरू छन्। यसमा अब तपाईँले आफ्नो जमिन चाहिन्छ भन्ने पनि छैन, तपाईँले कुनै जमिन लिजमा लिन सक्नुहुन्छ, कई वर्षको लागि भाडामा लिएको डकुमेन्टहरू या आफ्ना आफन्तको जमिन छ भने त्यो आफन्तको जमिनमा पनि तपाईँहरूले त्यसलाई पेट्रोल पम्प बनाउन सक्नुहुन्छ। तर यहाँ पेट्रोल पम्प बनाउन राजी छु भन्ने तपाईँको जसको त्यो जग्गा धनीको पूर्जा हो, त्यो जग्गा धनीको पूर्जा अब लाल पूर्जा त्यो 4 किल्ला प्रमाणितका कागजहरू लगायतको उनको मन्जुरी नामा चाहिँ चाहिन्छ। आफ्नो नभए पनि अरूको यो पूर्जा ल्याएर उनको अनुमति मागेर त्यस पछाडि सबै यी कुराहरू पुरा गरेर यो पेट्रोल पम्प खोल्न सकिन्छ, यो पेट्रोल पम्पको बिजनेसलाई सुरुवात गर्न सकिन्छ। यसको लागि अब तपाईँहरूलाई लाग्ला कति खर्च लाग्छ त यो पेट्रोल पम्प खोल्नको लागि, मैले अघि सुरुवातमा पनि भने यो पेट्रोल पम्प खोल्नको लागि केही सामान्य मान्छेले गर्छु भन्दाखेरि अलिक गाह्रो छ, अलिकति पुँजी चाहिन्छ या साथीभाइको टिम
या साथीभाइको एउटा मिलेर हामीहरूलाई गराउन भनेर चार पाँचजना साथीभाइ मिलेर त्यसरी गर्न सकिन्छ। कम्तीमा पनि 1.5 करोड भन्दा माथि लगेर 3 करोड 4 करोड 5 करोड अब आफूले कस्तो किसिमको बनाउने कतिको बनाउने भन्ने कुरा चाहिँ यो पेट्रोल पम्प खोल्दाखेरि कम्तीमा पनि 1.5 करोड भन्दा माथि र 5 करोड भन्दा मुनि जतिमा पनि बनाउन सक्नुहुन्छ। एभरेजमा भनौँ 2 करोड चाहिँ एनी हाउ चाहिन्छ नै, 2 करोड चाहिँ एनी हाउ चाहिन्छ नै, किनकि अब ट्याङ्कर चाहिहाल्यो, तेल केही नभए पनि 1 लाख लिटर तेल क्षमताको मुनि ट्याङ्की बनाउनु पर्यो, त्यो जमिन चाहियो, त्यस पछाडि अब त्यसमा त्यो कामदारहरू पनि चाहिला, अर्को अर्को हर चिजहरू गर्दाखेरि कम्तीमा पनि 2 करोड भन्दा माथि जान्छ र बढीमा 5 करोडभित्रमा चाहिँ सोचेभन्दा राम्रो गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। यो अहिलेको नेपाल सरकारले तोकेको भनौँ या नेपाल ओइल कर्पोरेसनले तोकेको यो पेट्रोलियम पदार्थको, जसले बिजनेस गर्न चाहन्छ, जसले पेट्रोल पम्प खोल्न चाहन्छ, यो मापदण्ड यो कुराहरू पुरा हुनुपर्छ। तपाईँहरूले सायद भिडियोमा थाहा पाइसक्नुभयो के कुराहरू चाहिन्छ भन्ने कुरा मैले डिटेलमा ए टु जेड भनेको छु, बताएको छु। फेरि पनि म तपाईँहरूलाई एउटा यो नेपाल सरकारको या नेपाल ओइल कर्पोरेसनको सबै कुराहरू, अब त्यो हुन त उद्योग वाणिज्यमा गएर या नेपाल ओइल कर्पोरेसनबाट तपाईँहरूले अझै बढी जानकारी लिन सक्नुहुन्छ, यसको लागि बुझ्न सक्नुहुन्छ। अझै तपाईँहरूलाई म त्यो डिटेलमा धेरै कुराहरू समावेश छन् तिनमा, अब त्यहाँ चाहिँ बुदागत रूपमा भनेको छ, मैले चाहिँ मेन कुराहरू भने, अब यी बुदागत रूपमा हुनुपर्ने कुराहरू तपाईँहरूलाई यो अगाडि देखाउँछु, स्क्रिनसट गर्नुहोला यदि तपाईँ चाहनुहुन्छ यो बिजनेस गर्न भने पछाडि यसमा के कुराहरू भनिएको छ। म तपाईँहरूलाई यो जुन नोटिस छ त्यो सबै तपाईँहरूलाई देखाउँछु, यो कुरा तपाईँ स्क्रिनसट गर्नुहोला, एक एक कुरा म तपाईँहरूलाई व्याख्या पनि गरिदिन्छु। नेपाल आयल निगम लिमिटेड विक्रेताको लागि आवश्यक शर्त तथा मापदण्डको विवरण, विक्रेताको नाम र ठेगाना, नमुना पम्प विक्रेताको लागि पेश गर्नुपर्ने कागजातहरूको विवरण, अनुसूची 1 बमोजिम निवेदन फारम, निवेदनको फारम चाहियो, 2 अनुसूची 2 बमोजिम विक्रेताले निगम समक्ष गराइदिने कबुलियतनामा चाहियो, त्यस पछाडि 3 प्रस्तावित बिक्री स्थानको 4 किल्ला खुलेको लोकेसन प्लान चाहियो, त्यस पछाडि 4 नापी कार्यालयबाट कित्ता नम्बर खुलेको जग्गाको प्रमाणित नक्सा ब्लू प्रिन्ट चाहियो, 5 प्रस्तावित बिक्री स्थलमा भौतिक पूर्वाधार निर्माणको प्राविधिक नक्सा साइट प्लान चाहियो, 6 कित्ता नम्बरहरू 1 आपसमा जोडिएको भन्ने नापी कार्यालयको प्रमाणित पत्र ट्रेस नक्सा चाहियो, 7 प्रस्तावित जग्गाको जग्गा धनी दर्ता प्रमाण पत्रको प्रमाणित प्रतिलिपि चाहियो, 8 प्रस्तावित जग्गाको जग्गा धनी दर्ता प्रमाण पत्र विवरण नभएको सम्बन्धित गाविस नगरपालिकाको जग्गा भोग चलनको प्रमाणित सिफारिस पत्र चाहियो, 9 बिक्री स्थल जग्गा वा घर जग्गा भाडा वा बहाल वा लिजमा लिने दुवै पक्षको सही छाप भएको रितपूर्वक नेपाली कागजमा लेखिएको सम्झौता पत्र वा मन्जुरीनामा सदाण तथा प्याक विक्रेताको लागि कम्तीमा 10 समयावधि खुलाएको, मट्टीतेल विक्रेताको हकमा चाहिँ 5 समयावधि खुलाएको हुनुपर्नेछ। 10 बिक्री स्थल खडा गर्न प्रस्ताव गरिएको सम्बन्धित गाविस नगरपालिका उपनगरपालिका महानगरपालिकाको 4 कित्ता नम्बर र क्षेत्रफल समेत खुलाएको सिफारिस पत्र चाहियो, 11 सडक विभाग अन्तर्गत पर्ने सडकको वरिपरि बिक्री स्थल कायम गर्न प्रस्ताव गरिएको भए सडक विभाग वा सो अन्तर्गतको कार्यालयको त्यस्तो सडकमा बिक्री स्थल खोल्न दिएको सहमति वा स्वीकृति पत्र चाहियो, 12 सम्बन्धित स्थानीय निकाय अन्तर्गत पर्ने सडकको वरिपरि भए स्थानीय पूर्वाधार विकास कृषि सडक विभाग वा सो अन्तर्गत कार्यालयले त्यस्तो सडकमा बिक्री स्थल खोल्न
सहमति वा स्वीकृति पत्र दिएको हुनु पर्यो। 13 नेपाल सरकार वाणिज्य विभाग वा सो अन्तर्गत कार्यालय वा कम्पनी रजिस्ट्रारको कार्यालय वा सहकारी विभागमा फर्म दर्ता साझेदारी फर्म दर्ताको प्रमाणित प्रतिलिपि। 14 फर्म धनी वा साझेदारी फर्म धनीहरू वा कम्पनीहरू सेयर धनी वा सञ्चालकहरूको नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि चाहियो। 15 फर्म धनीले आन्तरिक राजस्व कार्यालयबाट प्राप्त गरेको स्थायी लेखा नम्बर प्यान तथा मूल्य अभिवृद्धि कर भ्याट तथा प्रमाणपत्रको प्रमाणित प्रतिलिपि चाहियो। त्यस पछाडि 16 भनौँ, नमुना पम्प विक्रेताको बिक्री स्थलको लागि जग्गाको मापदण्ड के हुनुपर्छ भन्ने कुरा बताएको छ। तराई र भित्री मधेश वा भित्री मधेश जिल्ला जस्तै उदयपुर, चितवन, मकवानपुर, सिन्धुली, दाङ, सुर्खेतको पहाडी क्षेत्र बाहेकमा 1 बिघा 13 रोपनी र पहाडी क्षेत्र तथा हिमाली क्षेत्रमा 5 रोपनी हुनुपर्नेछ। त्यस पछाडि जग्गाको सडकतर्फको मोहडा लगभग लम्बाइ 40 मिटर, चौडाइ 50 मिटरको हुनुपर्नेछ। बिक्री स्थलको डिजाइन अनुसूची 10 उल्लेख भएअनुसार हुनुपर्नेछ। त्यस पछाडि साधारण विक्रेताको बिक्री स्थलबाट नमुना पम्पको बिक्री स्थलको दूरी एकतर्फी रूपमा कम्तीमा 500 मिटर र एक नमुना पम्पको बिक्री स्थानबाट अर्को नमुना पम्पको बिक्री स्थलको दूरी एकतर्फी रूपमा कम्तीमा 3 किलोमिटर हुनुपर्नेछ। तपाईँहरूले यो जुन नोटिस सूचना देख्नुभयो यसमा भएको लगभग सबै कुराहरू मैले धेरै अगाडि भिडियोमा भनिसकेको थिएँ, तै पनि तपाईँहरूले अझै सहजताको लागि मैले यो तपाईँहरूलाई देखाएर यो पुरै स्क्रिनसट गरेर राख्न पनि सक्नुहोला भनेर यसमा भएका बुदाहरू एक एक गरेर तपाईँहरूलाई भनेको छु। यो पेट्रोल पम्प खोल्नको लागि यिनै मापदण्डहरू चाहिन्छ। तपाईँहरूले चाहेको खण्डमा यो पेट्रोल पम्प या आफै या साथीभाइ मिलेर या तपाईँका कोही अन्य साथीभाइहरू यसको बारेमा जानकारी लिन चाहन्छन्, खोल्न चाहन्छन् भने पछाडि प्लिज यो भिडियो उहाँहरूसम्म पुर्याउन मद्दत गरिदिनुहोला। धेरै मेहनत गर्छु, यो युट्युब च्यानलमै नभएको भिडियो तपाईँहरूको लागि, तपाईँहरूलाई सहयोग पुगोस्, जानकारी मिलोस्, यदि तपाईँले गर्न चाहेको खण्डमा तपाईँहरूलाई नलेज होस् भनेर मैले धेरै रिसर्च अध्ययन गरेर तपाईँहरूको लागि भिडियो बनाउँछु। आशा छ पक्कै यो भिडियो सेयर गरिदिनुहुनेछ। यस्तै गरी जसरी माया गर्दै हुनुहुन्छ यसै गरी माया गरिदिनुहुनेछ हाम्रो च्यानललाई भन्दै आज तपाईँहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुँदैछ।